त्रिभुवन विश्वविद्यालय अगाडि उभिएर आज निकै दुःखका साथ यो कुरा भन्नुपर्छ। 21औं शताब्दीको उत्तरार्धतिर आइपुग्दा पनि आज मेरो देशमा म जुन देशमा बाँचेको छु, म जुन समाजमा बाँचेको छु, म जुन सोसाइटीमा बाँचेको छु, त्यो सोसाइटीले प्रेम गरेकै आधारमा यदि कोही मान्छेलाई मार्दछ भने यो घटनालाई मैले कसरी व्याख्या गर्नु, यो घटनालाई मैले कुन रूप दिनु, यसलाई जातीय विभेद भन्नु या प्रेमको हत्या गरेको भन्नु या मान्छेको सुन्दर भविष्यमाथि प्रहार गरेको भन्नु, यो मानव जातिको इतिहासमा एउटा बर्बर घटना भन्नु, कुन घटना भन्ने मैले यो घटनालाई कहिल्यै पनि व्याख्या गर्न सकिरहेको छैन। र आज म त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा उभिँदै गर्दा मेरो आँखा अगाडि म तपाईँहरूलाई देखिरहेको छु। हामी सबै यो देश परिवर्तन गर्ने संघोष गरेर यो देशको हरेक अन्याय र अत्याचारका विरुद्धमा हामी सबै सशक्त आवाज उठाउन सकौं र नेपाल परिवर्तनका लागि हामी हिस्सेदार बन्न सकौं भनेर नेपालको दूर दूर ठाउँबाट त्रिभुवन विश्वविद्यालयसम्म आइपुगेका छौँ। आज हामीले के प्रण गर्न आवश्यक छ भने आजको मितिदेखि हामी नेपालको कुनै पनि भूभागमा यस्ता किसिमका जातीय मानव जातिमाथि प्रहार हुने, मानवतामाथि प्रहार हुने र मान्छेले बाँच्न नपाउने कुनै पनि जातीय विभेदलाई चाहिँ खारेज गर्न सक्षम छौँ भन्ने प्रण चाहिँ गर्न आवश्यक छ। मैले सुनेको छु, मैले यो सुनेको छु, आज रुकुम पश्चिमका माननीयहरूले यो घटनालाई जानी जानी ट्विस्ट गर्दै हुनुहुन्छ रे। हामी खुलम खुल्ला चुनौती दिन चाहन्छौँ, यदि कसैले मान्छे मारेको यो घटनालाई ट्विस्ट गर्न खोज्दछ भने, कसैले यो घटनालाई निर्मला पन्तका बलात्कारी हत्यारालाई लुकाए जसरी लुकाउन खोज्दछ भने त्रिभुवन विश्वविद्यालयले सिंहदरबार कब्जा गरिदिनेछ। हामी यो कुरा भन्न चाहन्छौँ, त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू अब लाटा छैनन्। त्रिभुवन विश्वविद्यालयका विद्यार्थी अब देशमा क्रिटिक्स पढ्ने भइसकेका छन्। सत्य के हो, गलत के हो, हामी के गर्न सक्छौँ र के गर्न सक्दैनौँ भन्ने कुरा राम्रोसँग जान्ने भएको हुनाले जनार्दन शर्मा लगायतका केही सभासद सांसदहरूले जातीय विभेदजन्य यो घटनालाई लुकाउन खोज्यो, यदि त्यसलाई बचाउन खोज्यो र अपराधीहरूलाई उम्काउन यदि काहीँ कतै खोज्यो भने सिंहदरबार र बालुवाटारलाई विद्यार्थीहरूले धावा बोल्ने छन्, सांसदहरूलाई थुतिनेछ। यो कुरा खुलम खुल्ला चुनौती होइन भने रुकुम पश्चिमका हरेक अपराधीहरूलाई, रुकुम पश्चिमका हरेक मान्छेहरूलाई जसले नवराज विक्र उनका साथीहरूको हत्या गरेका छन्, जसले जातीय नरसंहार गरेका छन्, सामाजिक सद्भाव बितोल्ने काम गरेका छन्, सदियौंदेखि नेपालमा मिलेर बसेका, नेपालमा चाहिँ एक भएर बसेका हिमाल पहाड तराईका मान्छेहरू एक आपसमा सही तरिकाले मिलेर बसिरहेको बेला, सबै मान्छेहरू एक भइरहेको बेला यदि कसैले उच्च अहंकारीपना देखाएर, उच्च जातीयतापना देखाएर कोही मान्छे मार्न म छुट छ, मलाई मलाई मान्छे मार्ने अधिकार छ र म मान्छे मार्न सक्छु भन्ने दम्ब देखाउँछ भने त्रिभुवन विश्वविद्यालयले त्यो दम्बलाई खारेज गरिदिनेछ। त्रिभुवन विश्वविद्यालय हरेक जातीय विभेदको अन्त्यका पक्षमा बोल्दछ, त्रिभुवन विश्वविद्यालय भ्रष्टाचारको विरुद्धमा बोल्दछ, त्रिभुवन विश्वविद्यालय असमानताको विरुद्धमा बोल्दछ र नेपालभरिका हाम्रा दलित युवाहरू जो जो हुनुहुन्छ, कृपया तपाईँ हाम्रो यो साझा लडाईँ हो, यो तपाईँहरूको मात्रै लडाईँ होइन, यो हाम्रो पनि लडाईँ हो, यो मानवतावाद बसाउने कि नबसाउने भन्ने बिचको लडाईँ हो, यो जातीय सद्भाव कायम गर्ने कि नगर्ने भन्ने बिचको लडाईँ हो, सामाजिक सद्भावलाई कसरी कायम गर्ने, हामी के भूमिका खेल्न सक्छौँ, त्रिभुवन विश्वविद्यालयले कसरी चाहिँ सामाजिक सद्भाव कायम गर्नका लागि पहल गर्न सक्छ, कसरी जातीय विभेद अन्त्यका लागि चाहिँ आवाज उठाउन सक्छ, हामी सबैले प्रण गर्न सक्नुपर्छ हुनुहुन्न। त्यसकारण प्रधानमन्त्री स्तरबाटै, मन्त्री परिषद स्तरबाट यो घटनालाई सम्बोधन हुनुपर्छ। अमेरिकामा एकजना जर्ज फ्लोइडको हत्या हुँदाखेरि सारा अमेरिका सडकमा आएको छ लकडाउन तोडेर, आज संसारको मैयौ भन्ने कुख्यात तानाशाह म जो भन्न रुचाउँछु, ती मान्छे अमेरिकाको व्हाइट हाउसभित्रको एउटा बङ्करमा लुक्न बाध्य भएका छन् भने यो देशमा छ मान्छेहरूलाई दिउँसै ढुङ्गाई ढुङ्गाले हानेर कत्लेआम गरिन्छ, मानव नरसंहार मचाइन्छ, तर पनि मान्छेहरू मौन छन्, मान्छेहरू बोलिदिँदैनन्। त्यसकारण नेपालका कुनै पनि असमानता र विभेदका विरुद्धमा त्रिभुवन विश्वविद्यालयका हरेक विद्यार्थी संगठनका साथीहरू र त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू हातमा हात मिलाएर एक हुनेछन्। धन्यवाद, नमस्कार, जय देश।